Lights, camera, action. I see you looking at my feet. I see. Gummy, gummy, gummy. Gummy, gummy, रक्सी. वेलकम ब्याक टु माई च्यानल टिज क्यापकटमा हजुरलाई स्वागत छ। सो भिडियोको प्रिभ्यू त अलरेडी हेर्नुहुने भयो होला। हजुरले पनि यस्तो खालको भिडियो सजिलोसँग बनाउन सक्नुहुन्छ। यस्तो खालको भिडियो बनाउनको लागि चाहिँ क्यापकट इन्स्टल गरेको हुन्छ। अहिले क्यापकट इन्स्टल गरिसकेपछि क्यापकटमै क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। न्यू प्रोजेक्टमा क्लिक गरिसकेपछि अब हामीले फर्स्टमा एउटा भिडियो क्लिप फर्स्टमा एड गर्ने छ एउटा क्लिप। सो हजुरलाई चाहिँ त्यो लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु। यो भिडियो चाहिँ कम्प्लिट बुझेर डाउनलोड गर्नु होला। सो फर्स्टमा त्यो एड गर्ने छ र सिलेक्ट गरेर एडमा क्लिक गरेर सेभ गर्न छ। गरिसकेपछि यहाँ देख्न सक्छ इन्डियालाई सिलेक्ट गरेर हामीले डिलिट गर्ने छ। अब हामीले चाहिँ यहाँ फोटो हाल्नुपर्ने हुन्छ। सो व्हाइट कलरको बक्समा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि फेरि फोटोमा जानु होला। फोटोमा गइसकेपछि हामीले टोटल 3 वटा फोटो लिनुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ मैले यसको फोटो लिनेछु। सो गरिसकेपछि 3 वटा फोटो सिलेक्ट गरिसकेपछि एडमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ फोटोलाई चाहिँ हामीले फिट गर्नुपर्ने हुन्छ। स्क्रिनमा फिट गर्नु होला। सो सबै फिट गर्नु होला। सो जसलाई फिट गर्नु त्यसलाई क्लिक गरेर टु फिङ्गर गर्दै जुम गर्नु होला। सरी गरिसकेपछि हामीले चाहिँ फर्मेट चाहिँ मिलाएको छैनौँ। सो मिलाउनु पर्ने हुन्छ। एक्सप्लोर गर्नु होला। फर्मेट कसमा क्लिक गरेर 9:60 को फर्मेट चुज गर्नु होला। त्यसपछि फेरि ब्याक आउनु होला। ब्याक आइसकेपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो ठ्याक्कै फिट भएको छ। फिट पनि गरिसक्यौँ हामीले। अब हामीले फोटोलाई ड्युरेसन दिनुपर्ने हुन्छ। फर्स्ट फोटोको ड्युरेसन रहेको छ 8.1 सेकेन्ड रहेको छ। सो 8.1 सेकेन्ड दिनु होला यसलाई चाहिँ। सेकेन्ड फोटोको ड्युरेसन रहेको छ हाम्रो 3.3 सेकेन्ड रहेको छ। लास्ट फोटोको ड्युरेसन रहेको छ 1.4 सेकेन्ड रहेको छ। सो गरिसकेपछि अब हामीले चाहिँ यहाँनिर ओभरले एड गर्नुपर्ने हुन्छ। ओभरले एड गर्नुभन्दा अगाडि यहाँ बक्समा क्लिक गरेर हामीले क्यामेरामा गएर यहाँ NTCWमा क्लिक गर्नु होला। गरिसकेपछि अप्लाई टु अलमै गरिदिनु होला। यो सबैमा अप्लाई हुनेछ र राइट गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ सबैमा अप्लाई भइसकेको छ। सो गरिसकेपछि अब हामीले चाहिँ यहाँनिर ओभरले एड गर्नुपर्ने हुन्छ। ठ्याक्कै फोटोको स्टार्टेड पोजिसनमा आउनु होला। आइसकेपछि ओभरलेको अप्सन खोज्नु होला र ओभरलेमा क्लिक गरेर एड ओभरले गर्नु होला। अब तपाईँलाई चाहिँ यहाँनिर ओभरलेको पनि त्यसको पनि लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु। हजुरले यो भिडियो चाहिँ कम्प्लिट हेरेर मात्रै डाउनलोड गर्नु होला। कृपया हजुरले बुझ्नु हुँदैन त्यसैले स्किप नगरिकन हेर्नु होला। सो सिलेक्ट गर्नु होला ओभरलेलाई। सिलेक्ट गरिसकेपछि एडमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यसलाई चाहिँ ठ्याक्कसँगले ठ्याक्क तल ल्याउनु होला। सरी तल ल्याइसकेपछि यहाँनिर स्प्लाइसको अप्सन रहेको हुन्छ। यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँ फिल्टरमा क्लिक गर्नु होला। फिल्टरमा क्लिक गरिसकेपछि राइट गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ। सो देख्न सक्नुहुन्छ हजुरले देखिन हजुरले माथि तल राख्न सक्नुहुन्छ। व्हाइट कलरकै भएर यहाँ देखिएको छैन। सो गरिसकेपछि हजुरले ब्याक आउनु होला। ब्याक आउनुभन्दा हामीले साउन्ड चाहिँ म्युट गर्नुपर्ने छ। पुरै घटाइदिनु होला। गरिसकेपछि राइट गर्नु होला। सो गरिसकेपछि अब हामीले चाहिँ यहाँनिर फेरि ब्याक आउनु होला। आइसकेपछि हामीले अब एनिमेसन दिनुपर्ने हुन्छ। फर्स्ट फोटोलाई हामीले एनिमेसन फर्स्ट फोटोमै क्लिक गर्नु होला। एनिमेसनमा क्लिक गर्नु होला। कोम्बोमा जानु होला। गइसकेपछि यहाँनिर स्लाइड एन्ड वेभमा जानु होला। यसरी स्लाइड एन्ड वेभ नि दिनुपर्ने हुन्छ। फर्स्ट फोटोलाई पनि सेकेन्ड फोटोलाई पनि स्लाइड एन्ड वेभ नि दिनु होला र लास्ट फोटोलाई पनि स्लाइड एन्ड वेभ नि दिनु होला। दिइसकेपछि अब हामीले चाहिँ यहाँ फर्स्टमा अगाडि इफेक्ट हाल्नुपर्ने हुन्छ। स्टार्टेड पोजिसनमा आउनु होला फर्स्ट फोटोको र इफेक्ट्समा क्लिक गर्नु होला। फेरि भिडियो इफेक्ट्समा क्लिक गर्नु होला र ट्रेन्डिङमै जानु होला। गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ स्लाइड सो यसमा क्लिक गर्नु होला। गरिसकेपछि राइट गर्नु होला। सरी ठ्याक्क यतिसम्म मिलाइदिनु होला। गरिदिइसकेपछि फेरि ब्याक आउनु होला। ब्याक आइसकेपछि अब हामीले व्हाइट ओभरले हाल्नुपर्ने हुन्छ। सो यहाँनिर सेकेन्ड फोटोको ठ्याक्कै अगाडि ठ्याक्कै आउनु होला। यहाँसम्मको आएर ओभरलेमा क्लिक गर्नु होला। एड ओभरलेमा क्लिक गर्नु होला। फेरि स्टक भिडियोसमा जानु होला। गइसकेपछि व्हाइट कलरको यस खालको रहेको हुन्छ। यसमा क्लिक गरेर एड गर्नु होला। एड गरिसकेपछि यसलाई चाहिँ 0.5 सेकेन्ड राख्नु होला।
सो गरिसकेपछि यसलाई पनि तपाईले जुम गरेर फिट गर्नुपर्ने हुन्छ। फिट गर्नलाई र स्प्लाइसमा क्लिक गरेर यसरी दिन सक्नुहुन्छ। ओभरले ड्र्याग फिल्टरमा गरेर दिन सक्नुहुन्छ। यतिको दिइसकेपछि फेरि राइट गर्नु होला। राइट गरिसकेपछि अब हामीले यसमा एनिमेसन हाल्नुपर्ने हुन्छ। एनिमेसनमा जानु होला, इनमा जानु होला। यहाँ रहेको छ हाम्रो इन्टरनेट अन गर्नु, यहाँ आउटमा जानु होला र फेड आउटमा क्लिक गर्नु होला। त्यसपछि राइट गर्नु होला। यसलाई नै अब हामीले कपी गर्नुपर्ने हुन्छ। क्लिक गरेर यसलाई स्क्रोल गर्नु होला, कपीको अप्सन खोज्नु होला, कपी गर्नु होला, यसलाई कपी गर्नु होला, फेरि यसलाई कपी गर्नु होला, फेरि यसलाई कपी गर्नु होला, कपी गर्नु होला, फेरि यसलाई कपी गर्नु होला। गरिसकेपछि यसरी जुम गर्नु होला। यसरी रहेको छ हाम्रो। गरिसकेपछि अब हामीले चाहिँ यसमा ब्याकग्राउन्ड म्युजिक पनि एड गर्नुपर्ने हुन्छ। सो अगाडिको यसलाई चाहिँ म्युट गरिदिन्छौँ हामीले। अगाडिको भिडियो क्लिप थियो फर्स्टको। गरिसकेपछि फेरि ब्याक आउनेछौँ। ब्याक आएपछि फेरि ब्याक नै आउनेछ। फेरि हामीले यसमा ब्याकग्राउन्ड म्युजिक एड गर्नुपर्ने हुन्छ। एड अडियोमा क्लिक गर्नु होला, एक्सट्र्याक्टमा क्लिक गर्नु होला। यसलाई ब्याकग्राउन्ड म्युजिकको लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिनेछु, हजुरले त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। र ब्याकग्राउन्ड म्युजिक सिलेक्ट गरेर इनपुट साउन्ड अडियोमा क्लिक गर्नु होला। गरिसकेपछि यहाँ देख्नुहुन्छ I see you looking at my PIC. देख्न सक्नुहुन्छ हजुरले। हजुरको भिडियो यसरी बन्नेछ। सो अब हाम्रो भिडियो तयार भइसकेको छ। माथि हजुरले अब यसलाई ग्यालेरीमा सेभ गर्नको लागि चाहिँ माथि एरो कपमा रहेको छ, क्लिक गर्नु होला। थ्याङ्क यू सो मच। नेक्स्ट भिडियोमा भेटौँ।